विक्रम सम्वत 1903 सालमा भएको ऐतिहासिक नृशंस हत्याकाण्डपछि जंगबहादुर एकाएक शासन सत्ताको सर्वोच्च स्थानमा झुल्किए। कोत पर्वको नाममा भएको सो हत्याकाण्डमा आफ्ना विरोधीहरूलाई कुल्चिएरै अघि बढे तापनि उनलाई आफ्नो सत्ता टिकाइ राख्न त्यति सजिलो थिएन। उनको विरोधमा धेरै आम नेपालीहरूले आवाज उठाए, जसमध्ये एक बहादुर, निडर र स्वाभिमानी योद्धा थिए सुखदेव गुरुङ। इतिहासले बिर्सिँदै गएको उनको योगदानलाई अब सवार्ने बेला आइसकेको छ। आजको कार्यक्रममा उनी व्यक्तित्वको बारेमा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लमजुङमा जन्मेका सुखदेव गुरुङ बौद्ध धर्मका प्रखर अनुयायी, समाज सुधारक र राजनीतिज्ञ थिए। नृशंस हत्याकाण्ड मच्चाएर देशको सर्वोच्च स्थान प्राप्त गर्न सफल भएपछि सुखदेव गुरुङ जंगबहादुरका कट्टर विरोधी बने। त्यसपछि पनि उनले आम जनताहरूलाई पुरै दबाएर शासन गर्न थालेपछि सुखदेव गुरुङ चुप लागेर बस्न सकेनन्। उनले एकतन्त्रीय निरङ्कुश शासनको विरोध गर्न एक गोप्य योजना बनाउन थाले। तर तत्कालीन समयमा आम जनतालाई सुसूचित गर्न त्यति सजिलो थिएन। गरिबी र अशिक्षाको मार खिपिरहेका आम जनताहरू भरसक यस्ता गतिविधिहरूबाट टाढा रहन चाहन्थे। उनीहरू आफ्नो नियतिलाई नै दोष दिँदै जस्तो सुकै अन्यायलाई पनि सहन तयार हुन्थे। यस्तो समाजलाई उचालेर अघि बढाउन सुखदेव गुरुङलाई निकै गाह्रो परिरहेको थियो। तर उनले आफू भित्रको विद्रोही ज्वालालाई निभ्न दिएनन्। समाज सुधार्न आफ्नो बलि दिन पनि उनी तयार भए। नभन्दै उनले आफूलाई नौ सरकार बौद्ध बादशाहको रूपमा घोषणा गरे र जंगबहादुरको एकाधिकारवादी शासन सत्ताको विरुद्धमा उत्रिए। केही लेखक तथा इतिहासकारहरूका अनुसार उनको विद्रोहको सुरुवात जंगबहादुरले विक्रम सम्वत 1910 सालमा ल्याएको मुलुकी ऐन नै मुख्य थियो। प्रधानमन्त्री जंगबहादुर बेलायतको यात्रा गरेर फर्किएपछि नेपालमा पनि बेलायतको जस्तै एक लिखित ऐन बनाउने विचार गरे। सोही अनुसार विक्रम सम्वत 1910 सालमा नेपालमा कानूनी समानता ल्याउन एक मुलुकी ऐनको व्यवस्था गरे। सोही मुलुकी ऐन नै नेपालको कानूनी इतिहासमा प्रथम लिखित कानून बन्न गयो। तर सो मुलुकी ऐनमा जातीय आधारमा फरक फरक दण्ड सजायको व्यवस्था गरियो। हिन्दू दर्शनमा आधारित रहेर बनाइएकोले पनि यसमा जातको आधारमा अपराधीहरूलाई सजायको व्यवस्था गरियो। यसले ब्राह्मणवादलाई उच्च पक्षपोषण गरियो भने अन्य जाति तथा धर्मावलम्बीहरूलाई निकै तल्लो स्थानमा राख्यो। राष्ट्रिय कानूनमा नै यस्तो विभेदकारी व्यवस्था उल्लेख भएपछि आम जनताहरूमा भित्रभित्रै असन्तोष र आक्रोशहरू देखिन थाल्यो। तर उनीहरूले आफ्नो आक्रोशलाई बाहिर पोख्न सकिरहेका थिएनन्। राणाहरूको निरङ्कुश शासन सत्ताले आम जनताहरूको आवाजलाई पूर्ण रूपमा दबाइरहेको थियो। मुलुकी ऐन बनेको 3 वर्षपछि अर्थात् विक्रम सम्वत 1913 सालमा जंगबहादुरले कास्की र लमजुङको महाराज हुने गरी श्री 3 महाराज पद प्राप्त गरे। राजा सुरेन्द्रद्वारा लाल मोहर पाएर श्री 3 महाराज बनेका जंगबहादुर झन शक्तिशाली बने। लमजुङका महाराज जंगबहादुरले स्थानीय गुरुङहरूको हक र अधिकारमाथि ठूलो बन्देज लगाए। यसबाट स्थानीय गुरुङहरूको शासन पद्धतिमाथि ठूलो वज्रपात हुन गयो। यसले लमजुङका स्थानीयहरूलाई झन आक्रोशित बनाइदियो। विविधपूर्ण मुलुकी ऐन र लमजुङकै महाराज बनाइएपछि यहाँका आक्रोशित जनताहरूको मागलाई सम्बोधन गर्दै उनीहरूको आवाजलाई सुखदेव गुरुङले अघि बढाए। सुखदेव गुरुङको अभियान आम मानिसहरूको लागि आफ्नै आवाज जस्तै बन्न गयो। धार्मिक रूपमा बौद्ध मार्गी भएकाले सुखदेव गुरुङले जंगबहादुरको हिन्दीवादी नीति विरुद्ध अहिंसात्मक शैलीमा धार्मिक आन्दोलनको थालनी गरे। यसपछि बिस्तारै सुखदेव गुरुङको अभियान सफल हुँदै गयो। लमजुङ तथा अन्य क्षेत्रहरूका विभिन्न स्थानहरूमा गई आम जनताहरूलाई जागरूक बनाउने कार्यलाई निरन्तरता दिइरहे। बिस्तारै उनको अभियान फैलिँदै गयो।
आम जनताहरू उनीप्रति विश्वस्त हुँदै गए। उनको प्रभाव र अभियान लमजुङमा मात्र होइन, गोर्खा, मुस्ताङ लगायतका अन्य क्षेत्रहरूमा पनि विस्तार हुँदै गयो। स्थानीय आम मानिसहरू सुखदेव गुरुङका अनुयायी बन्दै गए। उनीहरूले जंगबहादुरको कानूनलाई पूर्णतया मान्न छाडे। सुखदेवले आम मानिसहरूमा मात्र नभई नेपाली सैनिक बीचमा पनि आफ्नो अभियान फैलाउने कार्यलाई अघि बढाए। उनले गुप्त रूपमा नेपाली सेनामा समाहित रहेका गुरुङहरूलाई संगठित पार्दै लगे। यसै बखत उनले कालीबहादुर पल्टनमा कार्यरत जमदार सुपति गुरुङलाई आफ्नो पक्षमा पार्न सफल भए। सुपति गुरुङले भित्रै सेनामा रहेका अन्य साथीहरूलाई एकत्रित पार्दै जंगबहादुरको विरुद्धमा उत्रन आह्वान गरे। तर सुपति गुरुङको सो अभियान लामो समयसम्म गुप्त रूपमा रहन सकेन। जंगबहादुरका केही आसेपासे गुप्तचरहरूले सो षड्यन्त्रको बारेमा भए नभएका कुराहरू जंगबहादुरको कानमा पुर्याए। सो षड्यन्त्रमा कालीबहादुर पल्टनका धेरै सिपाहीहरू पनि मिलेका छन् भन्ने खबर थाहा पाएपछि जंगबहादुर राणा रिसले आगो भए। उनले तुरुन्तै कालीबहादुर पल्टनका सबै सिपाहीहरूलाई टुडीखेलमा जम्मा हुन कडा आदेश पठाए। विक्रम सम्वत 1914 साल जेठ 21 गतेका दिन जमदार सुपति गुरुङ सहित कालीबहादुर पल्टनका जवानहरू टुडीखेलमा जम्मा भए। सो दिन टुडीखेलमा अन्य पल्टनहरू पनि उपस्थित थिए। अन्य पल्टनका सैनिकहरूलाई तयारी अवस्थामा तोप राख्न लगाइयो। केही लेखकहरूका अनुसार जंगबहादुरले कालीबहादुर पल्टन नै अपराध साबित भएमा पल्टनका पुरै सिपाहीलाई एकैपल्ट खत्तम पार्ने योजना बनाएका थिए। त्यसपछि सो षड्यन्त्रको मुख्य योजनाकर्ता जमदार सुपति गुरुङ र अन्य केहीलाई अगाडि ल्याइयो। उनीहरूले गरेको अपराधको विषयमा बहस चल्यो। अपराधको बारेमा प्रत्येक पल्टनलाई सोधनी भयो। जमदार सुपति गुरुङलाई दोषी बनाउन कुनै कसर बाँकी राखिएन। अन्तमा अपराधको बारेमा सुपति गुरुङको आफ्नै पल्टन कालीबहादुर पल्टनलाई सोधनी सुरु भयो। आफ्नो साथीहरूले सहानुभूति देखाउलान् भन्ने विश्वास सुपति गुरुङमा थियो। यही विषयमा पल्टनका साथीहरू बीच कुरा भयो। तर जमदार सुपति गुरुङले सोचे जस्तो हुन सकेन। उनकै साथीहरूले उनलाई धोका दिए। जंगबहादुर प्रति असीम भक्ति रहेको देखाउन उनका केही साथीहरूले सुपति गुरुङ माथि नै अचानक आक्रमण गरे र उनलाई त्यही टुक्रा टुक्रा पारी काटेर मारिदिए। जमदार सुपति गुरुङको हत्यासँगै भर्खरै सुरु भएको एक ऐतिहासिक अभियानको पनि अन्त्य हुन गयो। सो घटनाले सुखदेवको योजनालाई नराम्ररी असर पार्दै लग्यो। तैपनि उनले जंगबहादुर राणाको विरुद्ध सुरु भएको विद्रोहको अभियानलाई रोकेनन्। समाज सुधारकको नाममा उनले आम मानिसहरूलाई जगाउँदै लगे। उनको अभियान लमजुङ, गोर्खा र मुस्ताङ लगायतका अन्य स्थानहरूमा पनि फैलिँदै गयो। धार्मिक गुरु तथा समाज सुधारकको रूपमा सुखदेव गुरुङको प्रख्यातिले राणा सरकारको चिन्ता बढ्दै गयो। उनीहरू आत्तिन थाले। यस लगत्तै सुखदेव गुरुङ राणा शासनको विरुद्ध ठाडो रूपमा उत्रिन सुरु गरे। मुलुकको सत्ता गलत र निरङ्कुश व्यक्तिको हातमा गएकोले सबैजना एकजुट भई विरोधमा उत्रन गाउँ गाउँमा गई आम मानिसहरूलाई जागरुक बनाउने अभियानलाई उनले तीव्र गतिमा अघि बढाए। तर उनको सो अभियानको खबर राणा सरकारको कानमा पुगिसकेको थियो। त्यसपछि गुप्त रूपमा उनलाई पछ्याउन थालियो। आफ्नै अभियानमा हिँडिरहेको बेला गोर्खामा उनी पक्राउ परे। उनलाई राजद्रोह सम्बन्धी मुद्दा लगाइयो र उनलाई आजीवनको कारावास तोकियो। कारावासमा रहँदा उनलाई कडा शारीरिक यातना दियो। अन्ततः सोही यातनाको कारण उनको मृत्यु हुन गयो। केही लेखकहरूका अनुसार सुपति गुरुङलाई हत्या गरिएको 1 वर्ष पछि नै अर्थात् विक्रम सम्वत 2015 सालको अन्ततिर सुखदेव गुरुङलाई पक्राउ गरियो। उनी बौद्ध धर्म अनुयायीहरूका प्रख्यात धार्मिक गुरु पनि भएकाले जंगबहादुरले उनलाई ठाडै मृत्यु दण्डको फैसला सुनाउन सकेनन् र उनलाई आजीवन कारावासको सजाय तोकियो। तर विक्रम सम्वत 1933 सालमा जंगबहादुरको मृत्यु भयो। उनी पछि उनका भाइ रणदीप सिंह प्रधानमन्त्री तथा श्री 3 महाराज भए।
यिनै रणदीप सिंह र उनका भाइ धीर शमशेरको कोपभाजनमा सुखदेव गुरुङ परे। उनीहरूकै निर्देशनमा गोर्खाको कारावासमा बन्दी जीवन बिताइरहेका सुखदेव गुरुङमाथि अमानवीय तरिकाले शारीरिक यातना दिन थालियो। अन्ततः जंगबहादुरको मृत्यु भएको झण्डै 1 महिनापछि अर्थात् विक्रम सम्वत 1933 साल चैत्र 10 गतेका दिन सुखदेव गुरुङको हत्या गर्यो। उनको मृत्युसँगै एक विद्रोही आवाजको पनि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।